नमस्कार। प्लान इन्टरनेशनल नेपालको सहयोगमा ग्रामीण जागरण तथा विकास संगठन नेपाल राडो नेपालले मकवानपुर जिल्लामा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। मकवानपुर जिल्लामा प्लान इन्टरनेशनल नेपालद्वारा सञ्चालित धेरै परियोजना मध्ये मानव बेचबिखन विरुद्धको प्रोटेक्ट परियोजना पनि रहेको छ। यस परियोजनाले बाल बालिका, उनीहरूका परिवार, समुदाय, स्थानीय र केन्द्र सरकार लगायत सबै सरकारवाला निकायसँग समन्वय एवं सहकार्य गरी बाल बालिका तथा सबै उमेरका व्यक्तिहरू बेचबिखन विरुद्ध शिक्षा र सचेतना, आर्थिक सशक्तिकरण र बेचबिखन विरुद्ध काम गर्ने संरचनागत संयन्त्रको सुदृढीकरणमा सहयोग पुर्याउने लक्ष्य लिएको छ। यो परियोजनाले बाल बालिकाहरूलाई बेचबिखन हुनबाट रोक्न, बेचबिखनको जोखिममा परेकाको घर फिर्ता, समुदायमा पुनर्मिलन, पुनर्स्थापना आदि चरणमा सहयोग गर्दै आएको छ। यस परियोजना अन्तर्गत मकवानपुर जिल्लाको 5 पालिका, हेटौडा उपमहानगरपालिका, मनहरी गाउँपालिका, मकवानपुर गढी गाउँपालिका, कैलाश गाउँपालिका र बागमती गाउँपालिकामा बाल विवाह विषयमा सम्बन्धित पालिकाको रोल मोडेलहरूले आफ्नो नेतृत्वमा अन्तरपुस्ता संवाद सञ्चालन गरे। अन्तरपुस्ता संवाद सञ्चालन कार्यक्रममा 2 पुस्ताको सहभागिता रहेको थियो। अबको यस भागमा रोल मोडेलहरूले तयार पारेका मनहरी गाउँपालिकाको अन्तरपुस्ता संवाद प्रस्तुत गरिनेछ। अब अन्तरपुस्ता संवाद प्रसारण गरिँदैछ। यो प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोग र ग्रामीण जागरण तथा विकास संगठन नेपाल राडो नेपालको प्राविधिक तथा सामाजिक सहयोगमा मकवानपुर जिल्लामा विभिन्न खाले कार्यक्रमहरू सञ्चालनमा रहिआएका छन्। तीमध्ये हामीले मानव बेचबिखन विरुद्धको परियोजना प्रोटेक्ट परियोजना अन्तर्गत चाहिँ बालबालिका तथा महिलाहरूको क्षेत्रमा विशेष गरेर बाल अधिकारको स्थापनाको लागि र त्यसभित्रको पनि संरक्षणलाई प्राथमिकतामा राखेर र त्योभित्र गएर त्योसँग जोडिँदै मानव बेचबिखनको क्रमलाई पनि कसरी चाहिँ न्यूनीकरण गर्दै लिएर जान सकिन्छ र त्यसमा बालबालिकाको अधिकारको सुनिश्चिततालाई, संरक्षणलाई कसरी जोडेर लिएर जान सकिन्छ भन्ने विषयमा केन्द्रित भएर विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। त्योमध्ये हामीले यो विशेष गरेर बालबालिकामा केन्द्रित रहेर चाहिँ आजको कार्यक्रमलाई निर्माण गर्ने प्रयत्न गरेका छौँ। यद्यपि आजको कार्यक्रम चाहिँ हामीले यो रेकर्डेड कार्यक्रम हुनेछ र यो रेकर्डेड कार्यक्रम हामी स्थानीय टेलिभिजन टिम टेलिभिजनबाट पनि प्रसारण गर्नेछौँ र यसलाई सामाजिक सञ्जालहरूमा पनि यी भिडियोहरू तपाईँहरूले कार्यक्रम पछि उपलब्ध भएको पाउनुहुनेछ। र अझ यसलाई अझै विशिष्टीकृत गर्न खोज्ने हो भने चाहिँ लामो समयदेखि प्लान इन्टरनेसनल नेपालले मकवानपुर जिल्लामा काम गर्दै आइरहेको छ। प्लान इन्टरनेसनल नेपालको विभिन्न सहयोगी सङ्घ संस्थाहरूमध्ये राडो नेपाल, हाम्रो ग्रामीण जागरण तथा विकास संगठन नेपाल राडो नेपाल पनि एउटा हो। हामीले विशेषत खानेपानी र सरसफाइमा सन् 2002 मकवानपुरमा काम गर्दै आइरहेका छौँ र त्यो सँगसँगै जोडेर विपद व्यवस्थापनको क्षेत्रमा, संरक्षण बालबालिकाको संरक्षणको क्षेत्रमा, साथसाथै मानव बेचबिखन विरुद्धको क्षेत्रमा पनि हामीले काम गरिराखेका छौँ। यो सबै क्षेत्रमा काम गरिरहँदाखेरि अहिलेको परिस्थितिमा हामीले लामो समयदेखि चाहिँ विभिन्न किसिमका चाहिँ नीति नियम र कानुनहरू निर्माण गर्दा गर्दै पनि बाल विवाहका क्रमहरू चाहिँ बढ्दै गइरहेको पाएका छौँ। यसमा मुख्यत जिम्मेवारको र यो जिम्मेवारी हामीले कसरी वहन गर्न सक्यौँ भने यो कुरालाई न्यूनीकरण गरेर शून्यमा लिएर जान सकिएला भन्ने विषयमा केन्द्रित रहेर हामीले आजको यो अन्तरपुस्ता संवाद कार्यक्रम सञ्चालन गर्नेछौँ। यसलाई विशेष गरेर हामीले सामान्यतया चाहिँ कार्यक्रम गर्दा औपचारिक, धेरै औपचारिक बनाउने प्रयत्न गरिराखेका हुन्छौँ। यद्यपि आजको हाम्रो कार्यक्रम चाहिँ सेमी औपचारिक, त्यति पर्याप्त रूपमा हामी औपचारिकता पनि यसलाई औपचारिक रूप पनि दिने छैनौँ। सेमी औपचारिक रूपमा आजको कार्यक्रम हामीले सञ्चालन गर्नेछौँ र आजको कार्यक्रममा हाम्रो आतिथ्यतालाई स्वीकार गरेर मनहरी गाउँपालिका उपाध्यक्षज्यू पनि आइदिनु भएको छ।
मनिला विष्टज्यूलाई म अतिथिको आसन ग्रहण गर्दिनु होला हार्दिक अनुरोध हाम्रो यो कार्यक्रममा आजको उहाँको महत्त्वपूर्ण सक्रिय सहभागिताको लागि पनि म हार्दिक अनुरोध गर्दछु त्यस्तै गरेर हाम्रो सबिनाजीलाई म उहाँहरूलाई स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु त्यस्तै गरेर हाम्रो कार्यक्रममा हाम्रो वडा अध्यक्षज्यूहरू पनि आउनु भएको छ ध्रुव खड्काज्यूलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ हाम्रो कार्यवाहक अध्यक्ष वडा नम्बर 3 का विष्णुबहादुर थिङज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ कार्यपालिका सदस्यज्यूहरू पनि आउनु भएको छ पङ्खा रोकाज्यूलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ त्यसै गरेर गीता प्रजा पनि आउनु भएको छ उहाँलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ त्यस्तै गरेर हाम्रो मनहरी गाउँपालिकाबाट चाहिँ प्रतिनिधित्व गर्दै विभिन्न क्षेत्रगत प्रतिनिधित्व गर्दै आउनुभएका हाम्रा आदरणीय सर म्याडमहरूलाई पनि म आसन ग्रहणको लागि क्रमशः अनुरोध गर्नेछु सामाजिक विकास अधिकृत राजेन्द्र प्रसाद चौलागाईज्यूलाई पनि म अतिथिको आसन त्यस्तै गरेर स्वास्थ्यको प्रतिनिधित्व गर्दै रहनुभएका रेखा घिमिरेज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि बालबालिका महिला तथा बालबालिकाको प्रतिनिधित्व गर्नुहुने हाम्रो शान्ति अधिकारी मिसलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ त्यस्तै गरेर हाम्रो 4 नम्बर वडाका सचिवजी हुनुहुन्छ विदुर पाठकज्यूलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ 3 नम्बर वडाका सचिव ज्ञानु थिङज्यूलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ त्यस्तै गरेर प्रहरी कार्यालयबाट प्रतिनिधित्व गर्दै रहनुभएका अरविन्द झा सरलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ आजको हाम्रो कार्यक्रम अन्य सामान्य हामीले चलाइरहेका कार्यक्रम तालिमहरू विभिन्न क्षमता विकास कार्यक्रमहरूभन्दा अलिकति फरक छ आज हामी तपाईँहरूसँग चाहिँ केही यो पुस्ताहरूको बिचको अन्तर बुझाइको बिचमा छलफल चलाउन गइरहेका छौँ हाम्रो एउटा पुस्ता र अर्को पुस्ताको बिचमा ठुलो ग्याप ठुलो चाहिँ अन्तर्विरोधहरूको ठुलो खाडल देखिएको छ त्यो खाडलको बिचमा विशेष गरेर बालविवाहलाई केन्द्रबिन्दुमा राख्दाखेरि चाहिँ कसरी हामीले एकरूप खालको चाहिँ समरूप खालको बुझाइहरू सिर्जना गर्न सक्छौँ जुन बुझाइले चाहिँ हामी बालविवाहको अन्त्यतर्फ हाम्रो सिङ्गे गाउँपालिकालाई लिएर जान सक्छौँ भन्ने विषयमा आज हामी अलि बढी केन्द्रित रहनेछौँ र आजको कार्यक्रम अलि अन्तर्क्रियात्मक पनि हुनेछ म यो आसन ग्रहणकै क्रमलाई पनि जोड्न चाहन्छु हामीले यहाँ केही प्रतिनिधि पात्रहरू पनि निम्ता गरेका छौँ बालबालिकाको तर्फबाट पनि प्रतिनिधि पात्रहरू हुनुहुन्छ अभिभावकहरूको तर्फबाट पनि प्रतिनिधि पात्रहरू हुनुहुन्छ प्रतिनिधि पात्रको आसन ग्रहण गरिदिनु हुन चाहिँ मैले हाम्रो अभिभावक प्रतिनिधिको तर्फबाट हाम्रो गीता प्रजाज्यू हुनुहुन्छ उहाँलाई पुनः एकचोटि आसन ग्रहणको लागि अनुरोध गरेँ त्यस्तै गरेर उमेश गौतमज्यू पनि हुनुहुन्छ उहाँलाई पनि मैले पुनः एकपटक आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ त्यस्तै गरेर माधवी पुरासैनीज्यूलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ त्यस्तै गरेर बालबालिका तथा युवाहरूको प्रतिनिधित्व गर्दै अगाडि हुनुहुन्छ अनुप अर्यालज्यू उहाँलाई मैले आसन ग्रहणको लागि अनुरोध गरेँ सुस्मिता बस्नेत पनि हुनुहुन्छ उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ पार्वती तितुङ पनि हुनुहुन्छ उहाँलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गरेँ हाम्रो यो कार्यक्रममा चाहिँ हामीलाई प्रोत्साहन गर्दै हाम्रो कार्यक्रमको चाहिँ महत्त्वपूर्ण समय हाम्रो कार्यक्रमलाई महत्त्वपूर्ण समय प्रदान गर्दै प्लान इन्टरनेसनल नेपालको रिजनल अफिस जनकपुरबाट अन्जु म्याम आउनु भएको छ अन्जु म्यामलाई मैले आसन ग्रहणको लागि अनुरोध गरेँ त्यस्तै गरेर हाम्रै कार्यालयबाट ग्रामीण जागरण तथा विकास संगठन नेपाल राणो नेपालबाट आकृति बस्नेत आउनुभएको छ उहाँलाई पनि मैले आसन ग्रहणको लागि त्यस्तै गरेर राजु राउत सर पनि हुनुहुन्छ यहाँ राजु राउत सरलाई पनि मैले अनुरोध गरेँ रेखा भुजेल मिस हुनुहुन्छ रेखा भुजेल मिसलाई पनि मैले अनुरोध गरेँ त्यस्तै गरेर हाम्रो यो कार्यक्रम वास्तवमा आयोजना हामी गरिरहेका छौँ हामीले यो आयोजना गर्नुभन्दा अगाडि हाम्रा रोल मोडल भाइ बहिनीहरूलाई चाहिँ 3 दिनको यो अन्तरपुस्ता संवाद कार्यक्रम कसरी सञ्चालन गर्न सकिन्छ भन्ने तालिम प्रदान गरेका थियौँ उक्त तालिममा प्रशिक्षकको रूपमा हामीलाई
धेरै सहयोग गर्नुहुने हाम्रो सुनील सर पनि हुनुहुन्छ, सुनील सिमरिया, उहाँलाई पनि मैले आसनमा बोलाएको अनुरोध गरे र यो कार्यक्रमलाई यहाँसम्म यो स्थितिसम्म ल्याउन अहोरात्र खट्नुहुने हाम्रा रोल मोडल भाइ बहिनीहरू हुनुहुन्छ। मैले धेरैजना हुनुहुन्छ उहाँहरूको नाम लिइरहेन, उहाँहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यस्तै गरेर हाम्रो यो कार्यक्रमलाई सफल बनाउन यो युवा तथा बालबालिकाको पुस्ताको प्रतिनिधित्व गर्दै आउनु हुने भाइ बहिनीहरूलाई र अभिभावकको प्रतिनिधित्व गर्दै आउनु हुने अभिभावकज्यूहरूलाई पनि मैले एकमुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै अलिकति स्पष्ट पार्न खोजेको थिएँ, आजको हाम्रो कार्यक्रम औषधका कार्यक्रमभन्दा अलिकति फरक छ र यो कार्यक्रममा चाहिँ हामीले महत्त्वपूर्ण कुराहरूलाई चाहिँ जोड्न खोजेका छौँ, कडीहरूलाई जोड्न खोजेका छौँ, पुस्ताहरूको बिचको अन्तर्विरोधलाई कसरी सही ढङ्गले व्यवस्थापन गर्न सकियो भने हामीले बाल विवाह जस्तो अहिले त हाम्रो कानुन त अपराधको रूपमा स्वीकार गरिएको बाल विवाह जस्तो कुरालाई, अपराधजन्य कुरालाई पनि न्यूनीकरण गर्दै हाम्रो समाजलाई समुन्नत रूपमा अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई केन्द्रमा राखेर आज हामी कार्यक्रम सञ्चालन गर्नेछौँ र यो कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनुहुन म हाम्रा रोल मोडल सबिनाजीलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको औचित्यमाथि पुष्टि पारिदिनुहुन म सबिनाजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छाला, उपस्थित सम्पूर्णलाई नमस्कार। आज चाहिँ यो कार्यक्रमको बारेमा धेरै कुरा सरले भनिसक्नु भएको छ अनि मूल विषय चाहिँ के हो, हामीले यो गर्न खोजेको किन हो भन्ने कुराहरूमा चाहिँ म थोरै कुराहरू राख्न चाहन्छु। यो बाल विवाह विषयक अन्तर पुस्ता संवाद कार्यक्रम चाहिँ अहिले पछिल्लो समयमा हुन त बाल विवाह पहिल्यैदेखि हुँदै आइरहेको कुरा हो होइन, अब चाहिँ यो अन्त्य गर्नुपर्छ भनेर हामी लागि परिरहेको छौँ। यो कार्यक्रम यहाँ सञ्चालन गर्नको लागि हामीलाई सहयोग गर्नुहुने राडो नेपाल, प्लान नेपाल तथा सहकार्य गर्नुहुने सम्पूर्ण मेरा रोल मोडल साथीहरूदेखि यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिँदै के हो त बाल विवाह भन्ने कुरामा म थोरै कुराहरू राख्न चाहन्छु। बाल विवाह भनेको एउटा कानुनी अपराध हो, जो चाहिँ 20 वर्षभन्दा कम उमेरका व्यक्तिले विवाह गर्छन् भने चाहिँ यसलाई हामी कानुनी अपराध भन्छौँ। कुनै पनि व्यक्तिले चाहिँ 20 वर्षभन्दा कम उमेरमा चाहिँ विवाह गर्न गराउन पाउँदैन। यदि गरेको खण्डमा चाहिँ कस्तो कानुनको व्यवस्था छ त भन्दाखेरि 3 वर्ष जेल सजाय र 75,000 जरिवाना को व्यवस्था छ। हामी यदि 20 वर्षभन्दा कम उमेरका व्यक्तिको विवाहमा जान्छौँ भने विवाहमा जाने, भोज खाने, त्यो कुरा चलाउनेदेखि लिएर हरेक व्यक्तिलाई चाहिँ कारवाही हुन्छ है। यो कुरा चाहिँ बुझिराख्नुपर्छ, कतिलाई जानकारी हुनसक्छ, कतिको लागि यो नयाँ जानकारी भयो। र अर्को छ, हाम्रो यो चाहिँ मनोहरी गाउँपालिका चाहिँ बालमैत्री गाउँपालिका घोषणा भइसकेको अवस्था छ 2 वर्ष अगाडि नै, तर पनि हामी बालमैत्री गाउँपालिका घोषणा भएर 2 वर्ष बितिसक्दा पनि हाम्रो ठाउँमा चाहिँ बाल विवाह भइरहनु भनेको चाहिँ एउटा दुःखद कुरा पनि हो र कतै कतै हामी जिम्मेवारीमा चुकेको हौँ कि यो चाहिँ सबै पक्षले, हाम्रो स्थानीय निकाय छ, हामी अभिभावक छौँ, युवा बालबालिका सामाजिक अभियन्ताहरूदेखि लिएर सबैजना एउटा भनौँ न शिक्षाको पहुँचमा पनि पुगिसकेका छौँ, हामीलाई कानुन पनि राम्रोसँग थाहा छ होइन। यति हुँदाहुँदै पनि हामी चाहिँ किन चुकिरहेको छौँ त किन भन्दै यहाँहरू आजको कार्यक्रममा उपस्थित हुनुभएको छ, यिनै विषयमा हाम्रो चाहिँ अन्तर्क्रिया कार्यक्रम हुन्छ। विशेष हाम्रो विषयवस्तु भनेको चाहिँ बाल विवाह हो, सकेसम्म हामी बाल विवाहभन्दा बाहिर चाहिँ नजाउँ होइन, आज चाहिँ यही विषयमा छलफल गरौँ भन्दै यहाँहरू उपस्थित हुनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद। कार्यक्रममाथि धेरै प्रश्न पार्नुभएको छ। वास्तविक बाल विवाह सँगसँगै समाजमा एउटा विकृत खालको मानसिकताको विकास गर्ने हुँदाहुँदै पनि जोडेर मानव बेचबिखनसम्म पनि पुर्याउँदो रहेछ भन्ने कुरामा धेरै हदसम्म हामी स्पष्ट छौँ जस्तो लाग्छ। बाल विवाहलाई नेपाल सरकारको मुलुकी आचार संहिताले पनि यसलाई चाहिँ अपराधको रूपमा स्वीकार गरेको छ, दण्डनीय छ है, सजाय पनि हुनुपर्छ। यद्यपि यो सबै हुँदाहुँदै पनि हामी हाम्रो समाजमा बाल विवाहका विभिन्न घटनाहरू सुनिराखेका छौँ, यसमा को बढी जिम्मेवार छ,
अब हाम्रो आजको अन्तरपुस्ता संवाद यसैमा सबभन्दा बढी केन्द्रित भएर यो भन्दा अगाडि कसरी बढ्न सकिन्छ भन्ने कुरामा छलफल र अन्तरक्रिया गर्दै अगाडि बढ्ने छ र यो छलफल र अन्तरक्रियालाई अगाडि बढाइदिनु हुन म हाम्रा अर्का आजका प्रतिनिधि पात्र अस्मिता जीलाई कार्यक्रम अगाडि बढाउन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु नमस्कार धन्यवाद धेरै धेरै धन्यवाद सरलाई अबको कार्यक्रम भने अब हाम्रो आजको मुख्य आकर्षण आजको मेन कार्यक्रम मेन विषयवस्तुमा प्रवेश गर्न लागिरहेका छौँ बाल विवाह विषयक अन्तरपुस्ता संवाद भन्ने कार्यक्रममा यहाँहरू हाम्रो सादर निमन्त्रणालाई स्वीकारेर पालिदिनु भयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अन्तरपुस्ता संवाद कार्यक्रम चाहिँ हाम्रो ग्रामीण जागरण तथा विकास सङ्गठन नेपाल रेडियो नेपालको आयोजना र आर्थिक सहयोगमा प्लान इन्टरनेसनल नेपाल रहनु भएको छ भने समन्वयमा मनोहरी गाउँपालिका रहनु भएको छ र यो के हो त अन्तरपुस्ता संवाद के हुन लागिरहेको छ भन्ने विषयवस्तु पहिला केही उयो भए तापनि हाम्रो सबिनाजीले अनि हाम्रो सरले राख्नु भइसकेपछि थोरै थोरै बुझाइ भइसकेको छ भन्ने मैले आशा गरेको छु र यसमा चाहिँ हामी जसरी हजुरहरूले देखिराख्नु भएको छ हामी एकपट्टि चाहिँ हामी युवा तथा बालबालिकाको भाषा जो अहिलेको जल्दो बल्दो पुस्ता हुनुहुन्छ भने अर्कोपट्टि चाहिँ उहाँहरूको अभिभावक प्रतिनिधि पुस्ता रहनु भएको छ अब यहाँनिर प्रश्न चाहिँ के उठ्न सक्छ भने तिनजना बालबालिकालाई राख्दैमा कसरी बालबालिकाको समग्र विषयवस्तु समेट्यो तिनजना अभिभावकलाई राख्दैमा तिनजनाको कसरी समेट्यो भन्ने उयो हुनसक्छ तर उहाँहरू चाहिँ प्रतिनिधिको रूपमा हुनुहुन्छ सम्झनुहोस् कि यो सबै मनोहरी गाउँपालिकाभित्रको सम्पूर्ण बालबालिका एकपट्टि हुनुहुन्छ र सम्पूर्ण अभिभावक एकपट्टि हुनुहुन्छ भन्ने चाहिँ सम्झनु होला र अब भने चाहिँ कार्यक्रमलाई ढिला नगरिकन विषयवस्तुतिर चाहिँ प्रवेश गर्ने अनुमति माग्दछु म हजुरहरूसँग समक्ष है हामी चाहिँ यसमा के गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो जुन यो दुईवटा पुस्ताको बिचमा हाम्रो जुन भावना सम्पूर्ण विषयवस्तुलाई लिएर चाहिँ जुन बुझाइ छ बुझाइ फरक हुनसक्छ नि होइन हामीले देखिरहेको बुझाइ हामीले सुनिरहेको बुझाइमा फरक हुनसक्छ के चाहिँ फरक रहेछ त यो बुझाइमा भनेर चाहिँ हामी आज थाहा पाउनेछौँ र अब भने चाहिँ म कार्यक्रमको विषयवस्तुतिर प्रवेश गरेँ आजको कार्यक्रममा चाहिँ मैले प्रश्न चाहिँ सबैभन्दा पहिला हाम्रो जो अभिभावकबाट प्रतिनिधित्व गर्दै पाल्नु भएको छ रमेश गौतमजीलाई चाहिँ मैले आजको पहिलो प्रश्न सरी उमेश गौतमज्यूलाई चाहिँ मैले आजको पहिलो प्रश्न राख्दैछु हजुरको विचारमा चाहिँ बाल विवाह भन्नाले के बुझ्नुहुन्छ र बाल विवाह हुनुको मुख्य कारणसहित आफ्नो छोटो तर्क राखिदिनु हुन अनुरोध गर्दछु धन्यवाद प्रश्न गर्नु भनेलाई मेरो विचारमा चाहिँ बाल विवाह भन्नाले उमेर नभइकन शारीरिक र मानसिक रूपले चाहिँ परिपक्व नभइकन कम उमेरमा विवाह गर्नुलाई बाल विवाह मैले बुझेको छु पहिला धेरै समय अगाडि चाहिँ 12-11-8 वर्ष उमेरमा विवाह गर्ने चलन थियो अहिले घट्दै गएर 20 वर्ष पछाडि पुगेको छ 18-20 वर्ष भनेको अहिलेको पुस्ता भनेको बच्चै नै हुन्छ उनीहरूको मानसिकता बालकै हुन्छ परिपक्व भाव हुन्छ उनीहरूलाई के लाग्छ भने आफूलाई हामी परिपक्व छौँ भन्ने उनीहरू भावना हुन्छ तर उनीहरू शारीरिक र मानसिक रूप पूर्ण भएको भाव होइन यस्तो परिपक्व नभइसकेको अवस्थामा चाहिँ बाल विवाह गर्नुलाई चाहिँ बाल विवाह भनिन्छ विवाह गर्नु जुन उमेरले शारीरिकले र मानसिक रूपले चाहिँ परिपक्व नभइकन विवाह गर्ने बाल विवाहको रूपमा मैले बुझेको छु अब यो बाल विवाह हुनुको मुख्य कारण पहिला अशिक्षाको कारणले भयो अझै पनि कति ठाउँमा चाहिँ अशिक्षाको कारणले भइरहेको अवस्था छ अब एउटै ठाउँमा पनि शिक्षाको चेतनाको समान रूपमा चाहिँ त्यो वितरण हुन सकेको छैन कुनै समुदाय स्कुलमै भेट्न सकेको छैन भने कुनै समुदायले उच्च शिक्षा पनि राम्रो शिक्षा पनि उपलब्ध हासिल गरिरहेको छ कुनै समुदायले बाल विवाह के हो भन्ने कुरो पनि थाहा छैन कुन उमेर विवाह गर्ने भन्ने कुरो पनि थाहा छैन समुदायको चेतनाको कारणले पनि यसमा प्रभाव पारिरहेको छ अब हामी अलिक माथि गयौँ भने हाम्रो यहाँ जनजाति समुदायहरू छ अलिक अशिक्षित ब्राह्मण खस ब्राह्मणहरूको समुदाय पनि छ त्यसमा चाहिँ के भने कुन उमेर विवाह गर्ने भन्ने थाहा छैन छोरीको उमेर को बिहे गरिदिने छोरी 15 वर्ष पुगे अथवा 16 वर्ष पुगे जवान भई बिहे गरिदिने भन्ने उनीहरूलाई कानुनी कुरा पनि थाहा छैन कानुनी कुराहरू पढेको पनि छैन कुन उमेर बिहा गर्ने भन्ने कुरै थाहा छैन अब छोरीको उमेर पुग्यो भन्ने मात्रै कुरो छ अनि अर्को एउटा कुरा के पनि भइरहेछ भने उमेरै नभइकन केटी माग्न आइदिने प्रचलन पनि छ
यो घरको उमेर केटी चाहिँ 20 वर्ष पुग्यो भनेर माग्ने आउनु चलन छैन कि केटी हो कि भनेर माग्न आउनु चलन छ, यो कारणले बाल विवाह बढी भइरहेको छ। त्यो छ अहिलेको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद, मैले सोधेको प्रश्नको राम्रो जवाब दिनुभएको छ। त्यसको लागि अब आगामी प्रश्नहरूमा नै हजुरलाई समावेश गराउने नै छु। उहाँको भनाइअनुसार चाहिँ हामीले बालबालिकालाई शिक्षाको पहुँचमा पुर्याइराखेका छौँ, उनीहरूलाई चाहिँ हामीले सामाजिक सञ्जालमा राम्रो कुरा सिकौँ राम्रो कुरा जानौँ भनेर सामाजिक सञ्जालको पहुँचमा पुर्याइरहेका छौँ, तर त्यो सामाजिक सञ्जाललाई चाहिँ हाम्रो बालबालिकाले दुरुपयोग गरिराख्नु भएको छ भन्नुभएको छ। अब भने म चाहिँ अर्को प्रश्न चाहिँ हाम्रो पछाडि मासमा हुनुहुन्छ नि हाम्रो बालबालिकाको प्रतिनिधि गरेर बसिराख्नु भएको उहाँकै प्रश्नलाई चाहिँ मैले उठाउन चाहेँ कि साँच्चै नै त्यहाँबाट कसले भनिदिनु भने सनिस लोजी जो हाम्रो मनहरी गाउँपालिका स्तरीय बाल सञ्जालको पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ मेरो प्रश्न के रह्यो भन्दाखेरि सरले भन्नुभए जस्तै के साँच्चै सामाजिक सञ्जालको प्रयोगले गर्दा नै बाल विवाह बढिरहेको हो त, के साँच्चै बालबालिकाले सामाजिक सञ्जाललाई दुरुपयोग गरिरहेका छन् त, कृपया प्रश्न पारिदिनुहोस् न। धन्यवाद मेरो साथी अश्विनीलाई कार्यक्रमलाई। सर्वप्रथम त क्वेसन एकदम मार्मिक छ र अहिलेको समाजमा गौतमको समस्या हो र हामीले विगत 2 वर्ष अगाडि मनरेगा बालमजुरी घोषणाको दौरानमा घोषणा पश्चात हामी लगातार यस क्षेत्रमा चाहिँ हामीले विभिन्न बालबालिका सम्बन्धी विभिन्न अध्ययनको रूपमा नै हामी कार्यरत छौँ। सँगसँगै हामी हाम्रो नेपालको रोल मोडल मात्रै होइन हामी सामाजिक रोल मोडलको भूमिकामा हामी उभिएको छौँ। अनि यो क्वेसन यस्तो छ, अहिलेको समयमा अहिलेको यो जमानामा हामीले प्रविधिको पनि प्रयोग गर्नुपर्छ किनभने अहिलेको जमाना प्रविधियुक्त छ, त्यसको लागि पनि हामीले प्रविधिको सही प्रयोग गर्नुपर्छ। तर पनि अहिलेको समयमा अधिकांश बालबालिकादेखि जुन शिक्षाको अभावले जुन प्रविधि छ प्रविधि हामीलाई हुन त अहिलेको समयमा प्रविधिले हामीलाई धेरै कुराहरू उपलब्ध गरेको छ, हामीलाई हामीले प्रविधिको प्रयोग गर्नु हुँदैन भन्न खोजेन, तर प्रविधिले हामीले धेरै कुराहरू संसारको एउटा विश्वलाई हामीले सानो एउटा गोलो एउटा सानो अङ्गहरूमा हामीले हेर्न सकिन्छौँ। अब जस्तै अब नेपालबाट बाहिर विभिन्न देशमा सजिलोसँग कुराकानी गर्न सक्छौँ, प्रविधिले हामीले धेरै नजिक बनाएको छ, तर पनि अहिलेको समयमा हामी चाहिँ हाम्रो बालबालिकालाई चाहिँ हामी सही शिक्षा नदिएको कारणले चाहिँ अहिले पनि कतिपय बालबालिका चाहिँ प्रविधिको कारणले चाहिँ बाल विवाह बढ्दो क्रममा छ। हस् धेरै धेरै धन्यवाद पूर्व अध्यक्ष हुनुहुन्छ उहाँलाई एकदमै धेरै धन्यवाद। अब भने चाहिँ म जो बालबालिकाको प्रतिनिधि गरेर बसिराख्नु भएको छ त्यसमध्ये पनि हाम्रो अनुपरियाल हुनुहुन्छ मनोहरी गाउँपालिका स्तरीय बाल सञ्जालको सचिवको पदमा रहेर हाल कार्य गरिराख्नु भएको छ, उहाँलाई मेरो प्रश्न यस प्रकार रहेको छ, बाल विवाह भनेको के हो, बाल विवाह हुनुको मुख्य कारण के हुन्, र अघि सबै प्रश्नलाई पनि मैले जोड्न चाहेँ कि स्वयं बालबालिका आफू खुसी लभ गरेरै बिहा भइरहेको हो त। धन्यवाद अस्मिता दिदीलाई। बाल विवाह भनेपछि कानुनले तोकेको उमेरभन्दा कम उमेरमा अथवा 20 वर्षभन्दा कम उमेरमा गरिने विवाहलाई बाल विवाह भन्ने भन्छु। बाल विवाह हुनुमा मुख्य कारण अभिभावकको कम रेखदेखको कारणले पनि एउटा हुने गर्दछ, अनि दोस्रो कुरा सामाजिक सञ्जालबाट पनि हुने गर्दछ, साथै त्यसमा प्रेममा प्रेम सम्बन्धमा बासिएको कारणले पनि हुने गर्दछ भन्ने बुझिन्छ बुझ्छु म चाहिँ। अनि अर्को प्रश्न हस् धेरै धेरै धन्यवाद अनुपजीलाई। अघि हाम्रो प्रश्नकै क्रममा चाहिँ अनुपजीले भन्नुभएको जस्तै जसरी अभिभावक पनि जिम्मेवार भन्ने कुरा आयो होइन हाम्रो युवा तथा बालबालिका पुस्ताबाट, यो विषयमा चाहिँ हाम्रो पछाडि बसिराख्नु भएको अभिभावक म्यामलाई चाहिँ मैले प्रश्न गर्न चाहेँ कि साँच्चै अभिभावक पनि जिम्मेवार छन् त, शारदा बिरारी म्यामलाई मैले प्रश्न गर्न चाहेँ। अभिभावकले नै वास्ता नगरिदिने अब त्यो मुवा अब यताउति हिँड्दा भन्दा पनि चासो नदिने बच्चा पोषण बोलिरहेछ के गरिरहेछ भनेर ऊ नगर्ने तपाईँ जाँदा होला नि याद नगर्ने त्यही भएर नि हुन्छ। हस् हजुरलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ पहिलो प्रश्नमा छलफल गरिराख्दाखेरि हाम्रो उमेश गौतम सरले चाहिँ शिक्षाकै कमीले पनि बाल विवाह भइरहेको छ कि भन्ने कुरा पनि आएको थियो, हाम्रो शिक्षाबाट प्रतिनिधित्व गरेर नवीन कुमार रेग्मी सर पाल्नु भइसकेको छ।
उहाँलाई चाहिँ आसन ग्रहणको लागि अनुरोध गर्दै मैले एउटा प्रश्न राख्न चाहेँ सरको लागि के साँच्चै नै सरले भन्नुभए जस्तै शिक्षाको नीति नै फितलो भएर कार्यान्वयन नै फितलो भएर किताबमा लेखिएको कुराले नै गर्दाखेरि नै बाल विवाहको बढिरहेको हो त सर? त्यसमा बाल विवाहको किताबमा लेखिएकै कारणले भन्दा पनि अब यो विविध जटिलता यसमा जोडिएको हुन्छ, पारिवारिक कारणले, आर्थिक कारणले, अनि सामाजिक कारण र शिक्षाको कारण पनि केही हिस्सेदार होला, तर सबै शिक्षाकै कारण चाहिँ नहुन पनि सक्छ। यो आर्थिक कारणले पनि अब कतिपय चाहिँ क्लासहरू छुट्ने गर्छन्, अनि कतिपय चाहिँ अब अभिभावकहरूले चाहिँ हेर्न नभ्याउँदा भनौँ न, अब केयर गर्न नभ्याउँदाखेरि चाहिँ विविध प्रलोभनमा परेर अरूको लहै लहैमा लागेर पनि बाल विवाह जस्ता कार्यक्रमहरू भइरहेका हुन्छन्। अब शिक्षाको एक हिसाबले त अब शिक्षा चाहिँ समाजको मेरुदण्ड हो, हुँदाखेरि शिक्षाको कमीकै कारणले चाहिँ 50% होला, अरू कारण चाहिँ 50% हुनसक्छ। हस् सर, हजुरलाई धेरै धेरै धन्यवाद। अब भने मैले हाम्रो मनोहरी गाउँपालिकाबाट सामाजिक विकास शाखाबाट पाल्नुहुने हाम्रो राजेन्द्र सरलाई चाहिँ मैले प्रश्न राख्न चाहेँ। आजको समयमा चाहिँ नेपालको पनि डाटा हेर्ने हो भने पहिलाकोदेखि अहिलेसम्मको डाटा हेर्ने भने शिक्षाको पहुँचमा कमै व्यक्ति हुनुहुन्छ, होइन, शिक्षाको पहुँचबाट वञ्चित चाहिँ कमै व्यक्ति हुनुहुन्छ र मानिसहरू चाहिँ शिक्षाको पहुँचमा पुग्दासम्म पनि बाल विवाह भइरहेको, बाल श्रम भइरहेको, मानव बेचबिखन तथा असुरक्षित ओसार प्रसार भइरहेको अवस्था छ नि। हो, यो अवस्थामा चाहिँ को बढी जिम्मेवार छन्? कि शिक्षामा नै त्यो शिक्षाको नीति नै फितलो भएर चाहिँ यस्तो भइरहेको छ कि सर, प्रश्न पारिदिनुहोस् न। धन्यवाद कार्यक्रम सञ्चालक अस्मिता बहिनी। आजको बाल विवाह विषय अन्तर पुस्ता संवाद कार्यक्रममा चाहिँ सर पनि सहभागी भइदिनु पऱ्यो भनेर खबर आउँदै गर्दाखेरिमा यो कस्तो प्रकृतिको कार्यक्रम रहेछ अगस्तमा जानकारी भयो भनेर सर पनि जान्नु त छ भन्ने हिसाबले यहाँ म उपस्थित भएँ। अघि त्यहाँ सबिना ओली बहिनीले यो कार्यक्रमको औचित्यलाई स्पष्टसँग राखिदिने बित्तिकै यो एकदमै महत्त्वपूर्ण कार्यक्रम आयोजना भएको रहेछ भन्ने मलाई पनि महसुस भयो। अब यति बेलासम्म चाहिँ यता अभिभावक पक्षबाट पनि अनि युवा बालबालिकातर्फको जुन प्रतिनिधि भाइ बहिनीहरूबाट पनि र अरू एक दुईजना सहभागीबाट पनि धेरै कुराहरू आइसकेको छ। अब मुख्य विषय हाम्रो बाल विवाह अहिलेको समयमा पनि किन बढिरहेको छ भन्ने चिन्ताको विषयमा त चिन्तनमा लैजाउँ भन्ने गरी यो कार्यक्रम आयोजना भएको बुझेँ मैले, एकदमै सान्दर्भिक छ। मनोहरी गाउँपालिकाको सन्दर्भमा तपाईँ हामी सबै यहाँ उपस्थितहरू लाई चाहिँ बाल विवाह के हो भनेर बुझाइ पढाइराख्नुपर्ने प्रकृति र अब स्वर पदका मान्छेहरू हुनुहुन्न जस्तो लाग्छ मलाई। त्यो किन भइरहेको छ भन्ने कुराको चिन्तन गर्ने हो भने चाहिँ मलाई व्यक्तिगत रूपमा लाग्ने कुरा चाहिँ कहिलेकाहीँ के लाग्छ भने अलि अगाडि सांस्कृतिक रूपले चाहिँ अब विवाह चाहिँ गराउने क्रममा उमेरको खासै ख्याल गरिँदैन थियो, एउटा परिवारमा अर्को परिवारको चाहिँ सदस्य थपिदिने भन्ने विषयलाई महत्त्वका साथ हेरिन्थ्यो। त्यो बेलामा त्यो असाध्यै सामान्य विषय थियो। जब नेपालमा शिक्षा त्यो पनि खास गरी भन्ने हो भने अलिक आधुनिक शिक्षा मलाई लाग्छ 2016 थाहा होला 30-35 सालदेखिबाट जुन आधुनिक शिक्षाको चाहिँ क्रम र चाहिँ चरणले चाहिँ विकास अगाडि बढेको त्यो पश्चात पनि यहाँ शिक्षाको लागि महिला पुरुष कसैको लागि पनि विभेद गरिएको थिएन, कुनै पारिवारिक हिसाबले मात्रै अलिक छोरीलाई चाहिँ वञ्चित गर्ने सामान्य प्रचलन जस्तो छोरालाई अलिक बढी महत्त्व दिएको जस्तो हुन्थ्यो, तर समान रूपले नै शिक्षा आर्जन गर्दै नै रहेका अवस्थामा पनि हाम्रै पुस्तामा पनि यो अन्तर पुस्तासँग सम्बन्धी संवाद भएको हुनाले म चाहिँ 30-32 सालमा चाहिँ जन्मेको मान्छे 35-36 सालदेखिबाट चाहिँ म आफू विद्यालय जान थाल्दाखेरिमा सरोबरै चाहिँ दिदीबहिनीहरू पनि विद्यालयमा हुन्थे भने 4-5 कक्षा 6-7 कक्षा पढ्दैखेरिमा पनि त्यति बेलाको मनोदशा के हो त्यो बुझ्न सकिँदैन। अहिले जुन बेला यस्तो किसिमको सामाजिक सञ्जालहरू थिएन र पनि उहाँहरू स्वेच्छाले चाहिँ विवाह गरे गरे भाए गरे अन्त गयो गरे भन्ने चाहिँ कुराहरू सुन्निएकै विषय थियो कि। तर अब अस्मिता बहिनीले मलाई चाहिँ त्यो जिज्ञासाको लागि चाहिँ राख्नुभएको विषयवस्तुहरूको सन्दर्भ चाहिँ मैले यसमा मनोगत
र चाहिँ एउटा कानुनी दुईटा चाहिँ विषयवस्तुको कारणले गर्दाखेरि मनोगत कारणले चाहिँ समाजमै अलिकति हामीले गर्नुपर्ने कुरा चाहिँ कानुनी कुरा अलिकति विरोधाभास पनि छ त्यहाँ फेरि पुनरावलोकन गर्नु पनि पर्छ होला त्यसो भयो भने बाल विवाह भन्ने विषय अलिक कम हुँदै र भोलि शून्यमा पनि जान सक्ने सम्भावनाको रहन्छ होला धन्यवाद धेरै धेरै धन्यवाद राजेन्द्र सरलाई उहाँले चाहिँ आफ्नो एकदमै महत्त्वपूर्ण अनि भनाइहरू राख्नुभएको छ बाल विवाह हुनुमा चाहिँ बालबालिका मात्र पनि दोषी छैनन् सामाजिक सञ्जाल मात्र पनि दोषी छैनन् नेपालको शिक्षा प्रणाली मात्र पनि दोषी छैन समग्र जो जो समाजमा रहनुहुन्छ समाजको तत्त्वहरू जे जे हो त्यो सबै चाहिँ दोषी हुनुहुन्छ यदि सबै मिल्ने हो भने चाहिँ यो न्यूनीकरण हुन्छ शून्यमा आउँछ भन्ने उहाँको भनाइरहेको छ अब भने मैले प्रश्न हाम्रो मनहरी गाउँपालिकाको अभिभावक हुनुहुन्छ उपाध्यक्षज्यूलाई चाहिँ मैले प्रश्न राख्न चाहेँ मनहरी गाउँपालिका दुई वर्ष पहिले नै नेपालकै पहिलो बालमैत्री घोषणा भइसकेको छ मनहरी गाउँपालिकामा बालमैत्री घोषणा गर्नु पूर्व चाहिँ न्यूनीकरण भएको हुनेछ भन्ने जुन कुराहरू थियो बाल विवाहको त्यसमा चाहिँ अब न्यूनीकरण गर्ने भन्ने कुरामा चाहिँ घोषणाको बेलामा चाहिँ कमी आएको हुनेछ भन्ने थियो भने अब निरन्तरताको पाटोमा चाहिँ त्यो चाहिँ शून्यमा आउनेछ भन्ने खालको चाहिँ इन्डिकेटर थियो होइन त्यो इन्डिकेटरमा रहेर मनहरी गाउँपालिका घोषणा गरेको दुई वर्ष भइसक्दाखेरि त त्यो इन्डिकेटर हामीले 80% घोषणा गरेका थियौँ भने बढेर 85% हुनुपर्ने ठाउँमा घटेर 75% चाहिँ भयो कि भन्ने हामी सबै बालबालिकाको बुझाइ अनि समुदायको अभिभावकको बुझाइरहेको छ यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो भनाइ राखिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु आजको यस बाल विवाह विषय नगर पुस्ता सम्वाद कार्यक्रममा उपस्थित हुनु सम्पूर्ण मैले एकमुष्टमा सम्बोधन गरेँ बहिनीले जुन प्रश्न राख्नुभएको छ म मनहरी गाउँपालिकाले दुई वर्ष अगाडि बालमैत्री गाउँपालिका घोषणा गरिसकेको अवस्था छ त्यो कानुनको भित्र चाहिँ सबैले चाहिँ अटेर त्यो कानुनी दायरामा सबैले ल्याउन सक्ने कुराहरू हामीले त्यो त्यस्तो खालको चाहिँ एउटा कानुनगत रूपमा पनि हामी अगाडि जाने र सचेतनामूलक कार्यक्रमलाई पनि फेरि सँगसँगै जोडेर जान चाहिँ एकदमै जरुरी छ एउटा पाटो बलियो अर्को पाटो कमजोर भयो भने पनि सम्भावना छैन सबै खालका चाहिँ कार्यक्रमहरूलाई सँगसँगै लिएर जाँदै हामीले हरेक चाहिँ फरक भूगोल फरक समुदाय र फरक व्यक्तिहरूको बिचमा फरक फरक चाहिँ क्रियाकलापहरू यसलाई अगाडि लैजाँदै गर्दा अनि बल्ल मात्र फेरि पनि हामीले यो कार्यक्रमहरूलाई चाहिँ निरन्तर रूपमा अगाडि लैजाँदै अनि शून्यतिर हामी लाग्न सक्छौँ यसको निम्ति जुन खालको एउटा मेकानिजम हुन्छ त्यो मेकानिजम चाहिँ बालबालिकादेखि त्यो वृद्धसम्म कि हामी घरदेखि समुदाय र यहाँ चाहिँ कार्यकारी निकायहरू जति पनि छन् पालिकाभित्रको उहाँहरू सबैलाई हामीले जिम्मेवार बनाउन सक्नुपर्छ त्यो गरेको खण्डमा सम्भव छ असम्भव चाहिँ छैन हस् धेरै धेरै धन्यवाद उपाध्यक्षज्यूलाई उहाँले चाहिँ सबैमा चाहिँ समान बुझाइ हुनु पर्यो बाल विवाह रोक्नलाई एक पक्ष एक व्यक्ति एउटा निकाय तातेर हुँदैन यसमा चाहिँ समान बुझाइको आवश्यकता छ जसो गरी एउटा बालबालिकाले बाल विवाह के हो र यसको असर के हो बुझेको छन् भने त्योभन्दा धेरै अगाडिको पुस्ता हाम्रो हजुरबुवा हजुरआमाले पनि त्यो बुझेको हुनुपर्नेछ र त्यसलाई चाहिँ तब मात्र शून्यमा ल्याउन सकिन्छ भन्ने कुरा राख्नुभएको छ र यसै विषयवस्तुबाट अर्को पनि प्रश्न के उठेको छ भन्दाखेरि जसरी घरमा चाहिँ घरेलु हिंसाकै कारणले गर्दा पनि बाल विवाह बढिरहेको हो कि बालबालिका घरमा भएको विभिन्न तनावको शिकार भएर होइन तनावको अवस्थाले गर्दा चाहिँ बाल विवाह भइरहेको हो कि भन्ने एउटा प्रश्न आएको छ यो प्रश्नमा चाहिँ प्रश्न पारिदिनु हुनको लागि चाहिँ हाम्रो अभिभावकको प्रतिनिधित्व गरेर बसिराख्नुभएका गीता प्रजाज्यूलाई चाहिँ यो प्रश्न प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु जसरी यो घरमा हुने घरेलु हिंसा र अभिभावककै कारणले गर्दाखेरि जुन घरेलु हिंसा हुन्छ घरेलु हिंसामा जसरी अभिभावक कसैको जाँड रक्सी सेवन गरेर या कसैको नगरेर पनि अभिभावकमा तनावको सिर्जना भएकै देखेको कारणले गर्दा मेरो अभिभावकले मलाई चाहिँ समय दिनु भएन आफै झगडा गरेर बस्नुहुन्छ भन्ने खालको उहाँहरूको मनस्थिति भएर नै बाल विवाह भइरहेको हो यसमा चाहिँ अभिभावकै दोषी हो कि भन्ने कुरा आएको छ यसमा चाहिँ प्रस्ट्याइदिनु हुन चाहिँ अनुरोध गर्न चाहन्छु म यो चाहिँ भोगै हाम्रो जनजातिमा चाहिँ हाम्रो यो धेरै जस्तो यो घटेको घटना नै हो हाम्रो जनजातिमा चाहिँ हामी अब भन्छौँ नि मेलापातमा हिँड्दाखेरि पनि हामीले चाहिँ हाम्रो यो खाजा नै हाम्रो त्यो जागरस हुन्छ
खाजा हुन्छ अनि त्यो गर्दाखेरि एउटा रमाइलो कार्यक्रम जस्तो पनि हुन्छ त्यो गर्दाखेरि चाहिँ अब जागसी अब धेरै सेवन गर्दाखेरि घरमा गएर श्रीमान श्रीमती पनि एक आपसमा बुवाहरू घामघर झगडा भएर अनि बालबालिकालाई चाहिँ उनीहरूको दिमागमा असर पर्या हुन्छ दिनमा चाहिँ यो झगडा गर्छ मेरो बुवाआमाले म कहाँ गएर के हेरेर बस्नु होला भन्ने समस्याहरू पनि यो घरेलु हिंसाहरू पनि बोलिरहेको हो हाम्रो जनजाति समुदायमा चाहिँ र कसरी रोकथाम गर्न सकिन्छ भन्न त हामीले यो अब मनर गाउँपालिकामा आउँछ रसी चाहिँ हामीले रोकथाम गर्ने भन्ने अभियान पनि एकचोटि चलाएको थियो स्थानीय हाम्रो उसमा तर पनि हामीले त्यो चाहिँ हामीले थप्पै गर्न सकिँदैन तर के गर्ने त भन्दाखेरि हामीले चाहिँ यही हो हामीले समाजमा जनचेतनाको कमी पनि हो हामी चाहिँ त्यो जनजातिहरूलाई चाहिँ माथि माथि जुन माथि माथि ठाउँमा गएर चाहिँ हामीले जुन हामीले यो जनचेतनाको कुराहरू हामीले यो जागरासी खायो भने चाहिँ हामीलाई यो रोग लाग्छ र यसरी हामीलाई बागबालिकालाई असर पर्छ भने जुन हामीले यो जनचेतना कार्यक्रमहरू चलाइदियो भने चाहिँ त्यो अवश्य पनि हुन्छ होला तर यो जागरासी नै र यो घरेलु हिंसा नै मात्रै पनि बागपालिकाको यो विवाह भएको चाहिँ मलाई लाग्दैन है जुनै पनि कुराहरू चाहिँ हामीले निर्कुल र निर्मूल गर्न त हामीले सक्दैनौँ यो पहिलादेखि नै हाम्रो बाबुबाजेदेखि नै हाम्रो चलिरहेको हो तर पनि अब हामीले कसरी त्यो बालबालिकालाई चाहिँ हामीले कसरी अब राम्रो शिक्षाहरू दिएर राम्रो हामीले सम्झाएर बुझाएर हामी कसरी अगाडि बढाउन सक्छौँ त भन्ने कुराको चाहिँ मलाई जान्छ लाग्छ कि अरू बालबालिका शिक्षा कमीले पनि होइन अब यो मोबाइलको कारणले पनि होइन यो गरिलो घरेलु हिंसाले पनि होइन किनकि हामीले हाम्रो अभिभावक हामी अभिभावकले बच्चालाई चाहिँ हामीले राम्रोसँग हामीले शिक्षा नै दिन सकेको छैन सक्दैन है हाम्रो समाजमा भयो जुनै ठाउँमा पनि गयो भयो जुन उपाय छ भन्नुभयो जुन एक्लै चाहेर के पनि हुँदैन म चाहिँ त्यही भन्न चाहन्छु हस् धेरै धेरै धन्यवाद प्रजाजीलाई अब भने मेरो प्रश्न चाहिँ अभिभावकको प्रतिनिधित्व गरेर रहिरहनु भएको माध्यमिक कुरा शैलीजीलाई रहेको छ बाल विवाह कानुनी अपराध हो भन्ने कुरा प्रायः यहाँ उपस्थित हुनुभएको सबैलाई अनि मनहरी गाउँपालिकावासीलाई पनि थाहा हुनुपर्ने कुरा हो किनभने मनहरी गाउँपालिका बालमैत्री घोषणा भइसकेको छ थाहा नभइकन कार्यक्रम नभइकन घोषणा भएन होला यो सबैलाई ज्ञानमै भएको विषय हो बाल विवाह नियन्त्रण हुन यो सबैलाई थाहा भइरहँदा पनि यसले चाहिँ बाल विवाह चाहिँ किन नियन्त्रण हुन नसकिरहेको छैन तपाईँलाई चाहिँ के लाग्छ यो हामी अभिभावकले नै रोक्ने भनिरहेको छौँ बालबालिकाले नि रोक्ने भनिरहेको छौँ यो साँच्चै नै कार्यान्वयनकै पाटो फितलो भएर होला त के लाग्छ हजुरको विचारमा कृपया प्रश्न पारिदिनुहोस् न बालबालिका यो बाल विवाह भनेको एक कानुनी अपराध नै हो किनकि यसमा उमेर नभइकन या परिपक्व नभइकन प्रचलन छ पहिले पहिलादेखि नै यो प्रचलन आएका हो तर अहिले चाहिँ त्यो फितलो भएर नियम परिवर्तन भएर त्यो नियम चुक्दै गएको छ अघि मेरो सम्माननीय उपाध्यक्षज्यूले पनि भन्नुभयो एकजनाले मात्र यो कुरा गरेर हुँदैन यसमा सबैको समर्थन हुनुपर्छ भन्नुभयो हुन पनि हो एक थुकी सुकी सयौँ थुकी नदी भन्ने उखान पनि छ एकजनाले मात्रै गरेर हुँदैन कति ठाउँमा यस्तो भइरहेको छ अब हामीले उहाँलाई मोबाइल दिन्छौँ मोबाइलले गर्दा भन्नुभयो हाम्रो पालामा त मोबाइल थिएन हामी पहुँचमा थिएनौँ अहिले त नेटको छ पढाइमा पनि अनलाइन सिस्टम आइसक्यो हामीले विद्यार्थीलाई हामीले पहिला केही पनि पाएनौँ अब मेरा छोराछोरी राम्रो गरौँ न केही प्रोग्रेस गरौँ भन्ने हिसाबले हामीले मोबाइल दियौँ अनलाइन क्लास छैन म पढ्दिनँ भन्ने धारणा पनि हुन्छ मेरो घरमा छैन म पढिनँ भन्ने पनि गुनासो हुन्छ भनेर हामीले त्यो मोबाइल उपलब्ध गरायौँ तर विद्यार्थीहरूले या बालबालिकाले हाम्रो माया मात्र रचाइएको देखियो कि हामीले त उनीहरूलाई केही होस् केही गरोस् यो मोबाइलले पढोस् नानीको कतिपय सिकोस् भनेर हामीले त मोबाइल उपलब्ध गराएको हो तर पनि त्यसमा भएको ब्याड इफेक्ट सिक्न पुग्नुभयो हाम्रा बालबालिकाहरूले त्यसमा ब्याड टु गुड गुड टु ब्याड अनस्किल टु स्किल र अनएजुकेटेड एजुकेटेड छ आफूले माइन्ड मेकअप कस्तो गरिन्छ आफ्नो माइन्डमा भर पर्ने कुरा हो म सक्षम भन्छु म गलत बाटोमा जाँदिनँ भनेर आफूले माइन्ड मेकअप गऱ्यो भने आफू त्यही ठाउँमा उभिन सकिन्छ हामीले बच्चाहरूसँगै बसेर बच्चाहरूलाई पढाउन टाइम दिन सक्दैन होला त्यो हाम्रो गल्ती हो हाम्रो कमी कमजोरी हो तर पनि बच्चाले हामी जस्तो दुःख नपाओस् भनेर हामीले सुभाव उठ्न गर्दैनौँ उहाँहरू माथिएको हुनुपर्छ यति भनेर आफ्नो धेरै धेरै धन्यवाद हजुरलाई समग्र अभिभावकको प्रतिनिधित्व गरेर उहाँले आफ्नो भनाइ आफ्नो भावना आफूले समाजमा देखेको कुराहरू राख्नुभयो अब भने म बालबालिका प्रतिनिधितर्फ लाग्न चाहेँ बालबालिका प्रतिनिधिबाट पार्वती ढकाल पार्वती तितुङलाई चाहिँ मैले आफ्नो प्रश्न राख्न चाहेँ के हाम्रो अभिभावकको प्रतिनिधित्व गरिराख्नुभएका हाम्रा अभिभावकहरूले भने जस्तै बालबालिकाले नै गर्दा बालबालिका स्वयंले नै गर्दा बाल विवाह चाहिँ भइरहेको त्यसलाई निरन्तर गर्न नसकेको यसमा
साँच्चै नै के बालबालिका नै जिम्मेवार छ त के लाग्छ हजुरको बुझाइमा धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि बालबालिकामा बालबालिकामा बालबालिका मात्र दोषी चाहिँ यसलाई लिनु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ किनभने बालबालिका मात्रै दोषी हुँदैन किनभने अभिभावकले पनि त्यसको राम्ररी हेरविचार गर्नुपर्छ राम्रो संस्कार सिकाउने गर्नुपर्छ अब अभिभावकले व्यवस्था गरेपछि ए जहाँसुकै जाओस् जेसुकै गरोस् केही मतलब नगरेपछि त्यो अब बालबालिका पनि अब कुलतमा कसरी या नराम्रो बाटो लागेर बाल विवाह गर्ने गर्छन् बालबालिकाको उमेर भनेको चाहिँ एकदम कस्तो भन्दाखेरि चुलबुले जस्तै केही अरूले भनेको नसुन्ने त्यसै केही उमेर हुन्छ कहाँ जाऊ के गरौ त्यस्तो उमेर हुन्छ त त्यस्तो बेलामा चाहिँ नि अभिभावकले बालबालिकालाई राम्रो शिक्षा राम्रो संस्कार सिकायो भने चाहिँ बालविवाहमा कमी आउने थियो र त्यस्तै उदाहरणहरू पनि छन् कि बालविवाह गरेर गए तापनि अभिभावकले त्यसलाई चाहिँ नि वास्तव नगर्ने आफ्नो इज्जत जान्छ भनेर चाहिँ नि कम्प्लेन पनि नगर्ने त्यस्ता उदाहरणहरू पनि हामीले थुप्रै पाएका छौँ त्यस्तो चाहिँ नि अब बालबालिकाको भविष्यको कुरा छ अनि इज्जतको कुरा गरेर त्यसमा केही पनि हुनेवाला छैन बालबालिका बालबालिका बाल विवाह हुनुमा चाहिँ अब हामी चाहिँ नि सबै एकजुट भएर लाग्नुपर्छ बालबालिकाले मात्र भन्ने पनि हुँदैन किनभने कुनै ठाउँको कुनै यस्ता ठाउँहरू पनि छन् जहाँ अभिभावक ले बालविवाह भनेको के हो त्यो पनि थाहा नपाउने अवस्था छ बालबालिकाले मात्र भनेर पनि हुँदैन अभिभावकले पनि स्वयं जान्नुपर्ने कुरा हो यति भन्दै हस् धेरै धेरै धन्यवाद बहिनीलाई अब भने यो प्रश्न चाहिँ मैले हाम्रो पछाडिबाट बालबालिकाको प्रतिनिधित्व गरेर बसिराख्नु भएको अनुजा गुरुङज्यूलाई चाहिँ मैले प्रश्न राख्न चाहेँ हाम्रो अभिभावकको बुझाइ हामीले सुन्यौँ बाल विवाह र मानव बेचबिखन तथा असुरक्षित ओसार प्रसारको सम्बन्धको विषयमा हामीले अभिभावक पक्षको कुरा सुन्यौँ अब भने समग्र बालबालिकाको प्रतिनिधित्व गरेर हाम्रो अनुजाजीलाई चाहिँ मेरो प्रश्न के छ भने साँच्चै नै उहाँले भन्नुभएकै कुरामा तपाईँ सहमत हुनुहुन्छ कि बाल विवाह र मानव बेचबिखन तथा असुरक्षित ओसार प्रसार चाहिँ त्योभन्दा फरक ढङ्गले चाहिँ एक आपसमा सम्बन्धित छ कस्तो ढङ्गले चाहिँ एक आपसमा सम्बन्धित छ त्यसमा चाहिँ प्रश्न पारिदिनु हुनको लागि अनुजा गुरुङज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु हस् धेरै धेरै धन्यवाद प्रश्नको लागि हामीले चाहिँ कतिपय रोक्न खोजिरहँदा पनि वास्ता नगरिदिने अथवा हाम्रो चाहिँ अन्तै काम छ त्यहाँ जान भ्याउँदैन भन्ने जस्तो कुराहरूले गर्दा हामीलाई चाहिँ एकदमै चुनौती भइरहेको छ भने त्यसमा त पछि मानव बेचबिखनमा जान सक्ने सम्भावना त धेरै रह्यो त्यसै गरी सामाजिक सञ्जालको प्रयोगको कुराहरू पनि अघि नै आएको थियो होइन बाल विवाह सामाजिक सञ्जालको प्रयोगले अहिले भइरहेको छ भन्ने कुरा पनि हो हुन त त्यसै गरी सामाजिक सञ्जाल प्रयोग गरिरहँदाखेरि धेरैजनाले भन्नु त भइसकेको छ मेरो छोराछोरीले चाहिँ कुन ढङ्गबाट चाहिँ के हेरिरहेको छ कसरी चलाइरहेको छ भन्ने कुरालाई मध्यनजर गरेर बुझिदिने हो भने एकचोटि चाहिँ नराम्रो कुरा हेरिरहेको छ अथवा चाहिँ त्यसको दुरुपयोग गरिरहेको छ पढ्नुपर्ने ठाउँमा चाहिँ ऊ अन्य साथीहरूसँग गेम खेल्ने कुराकानी गर्ने गरिरहेको छ भने एकचोटिलाई त हो नि छोडिदिउँ भनेर चाहिँ हामीले त्यो गलत बाटोमा जाने हो भने उसले चाहिँ अर्कोचोटि पनि त्यसै गरी छोड्नुहुन्छ भनेर चाहिँ आँट पाउँछ त्यो भएर जुन समयमा चाहिँ गल्ती गरेको हो त्यही समयमा चाहिँ त्यो गल्तीको पनिसमेन्ट हुँदैन भने त्यो पछि गर्छु भनेर चाहिँ सम्भव त होला तैपनि जति पहिला गर्दा हुन्थ्यो बढी हामीले चाहिँ प्रतिफल पाउँछ त्योभन्दा चाहिँ कम पाउँछौँ त्यही भएर सबैभन्दा पहिले चाहिँ बाल विवाह न्यूनीकरणको लागि सबैको एकदमै महत्त्वपूर्ण हुन्छ र कुनै बालबालिकाले चाहिँ मेरो साथी त हो नि भनेर नभनिदिने पनि छ है अभिभावक मात्रै दोषी छैन यहाँ चाहिँ बालबालिकाले पनि सबैलाई खबर गर्नु पर्यो र हामीले चाहिएको समयमा हामीलाई आवश्यक परेको खण्डमा नै तुरुन्त सहयोग गरिदिनु भयो भने हामीले चाहिँ बालविवाह रोक्न सक्छौँ र मानव बेचबिखनमा जाने सम्भावना कम हुन्छ र त्यहाँबाट बालविवाह पनि न्यूनीकरण हुने भयो र मानव बेचबिखनमा जानबाट पनि बच्ने भयो हस् धेरै धेरै धन्यवाद
उहाँले चाहिँ हामीले बाल विवाह सामाजिक सञ्जालको दुरुपयोगले बढिरहेको हो भन्ने अहिलेसम्मको बहसको कुरालाई लिएर समग्रमा भनिराख्नु भएको छ। हो, साँच्चै नै उहाँले भन्नुभयो चाहिँ बालबालिकालाई हामीले पढ्नको लागि ज्ञानको लागि सामाजिक सञ्जालको पहुँचमा पुर्याएका छौँ, तर सामाजिक सञ्जाल त दियौँ अनि उनीहरूलाई हामीले पनि भनिरहेका छौँ दुरुपयोग गर्यो दुरुपयोग गर्यो, हामीले तर उहाँलाई सदुपयोग के हो भनेर नै भनेको छैन भने उहाँले दुरुपयोग नगरेर के गर्नुहोस् त होइन। हो, त्यसैले अभिभावकले चाहिँ सदुपयोग के हो भनेर त्यो हामी जब सामाजिक सञ्जालको पहुँचमा पुऱ्याउँछौँ नि, पहुँचमा पुग्नुभन्दा अगाडि यो चाहिँ यो कामको लागि हो है भनेर सदुपयोगको बाटो देखाइदिनु भयो भने चाहिँ दुरुपयोग गर्नु हुँदैन भन्ने उहाँको तर्क रहेको थियो। र त्यस सँगसँगै अर्को पनि के कुरा रहेको थियो भने हामी समग्र व्यक्तिहरू एकजुट भयौँ भने मात्र बाल विवाह न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरामा चाहिँ उहाँले के भन्नुभएको थियो भने जुन निकाय जुन सरकारवाला निकायहरू छन् त्यो निकायहरूबाट चाहिँ हामीलाई भने जस्तो पर्याप्त सहयोग नभएकै कारणले गर्दा चाहिँ हामी बाल विवाह रोक्न सकिरहेका छैनौँ भन्ने प्रश्नमा चाहिँ म हाम्रो वडा नम्बर 4 वडाध्यक्षज्यूलाई प्रश्न गर्न चाहन्छु कि जनप्रतिनिधिबाट बाल विवाह रोक्नको लागि असहयोगै भएको हो त, कृपया प्रसाइदिनु भन्न अनुरोध गर्दछु। सम्पूर्णलाई मुस्तु नमस्ते। अहिले हामी यो अन्तर पुस्ता सम्पद कार्यक्रममा त्यही अन्तर्क्रिया गरेको अवस्थामा अब हामीले त्यो कुरा गर्दाखेरि चाहिँ जस्तो तिनवटा किसिमको कुराहरू चाहिँ अलिकति मध्यनजर राख्न चाहन्छौँ। हामीले हरेक कुराहरूको चाहिँ कार्यविधि नीति र तथा कार्यविधि ऐन कानुन बनाएर यसलाई चाहिँ यो गर्ने भनेर एउटा हुनु पऱ्यो। हामी हरेकमा चाहिँ गरेर चाहिँ मतलब भन्दाखेरि यति वर्षमा यति समयमा हामी ल यति 9 छ, 9 पनि यो एउटा यति जोखिम समुदाय छ, र यो समुदाय जोखिम समुदायहरूमा चाहिँ यो लक्षित समुदायहरू चाहिँ यो कार्यक्रम गरौँ भनेर एउटा नीति तथा कार्यक्रम बनाउनै पर्छ क्या, बनाएर बजेट छुट्याएर त्यही फिल्डमै गएर चाहिँ यो कार्यक्रम गरौँ नि त। त्यो भयो भने किन हुँदैन जस्तो ल कार्यक्रम के भइरहेको छ भने अहिले हामीले ब्रेकडाउन गर्दाखेरि अब हामी वडा 9 चाहिँ के गर्छ भने बजेट छुटाउनु पर्दैन हाम्रो खुसी छ कि हामी सिटिङ बजेट त होइन हामी पूर्वधारमा मात्रै वडामा छुटेरा हुन्छ कि अहिले गएको समय हामी समीक्षा गर्दाखेरि वडामा 9 छुट्याएको लिएर गएको सिलिङ बजेटमा कहीँ बजेट फ्री छैन हाम्रो गाउँपालिका केन्द्रबाट हामी बजेट फ्री भएको नि त। हामी त पूर्वधारमा मात्रै बजेट विनियोजित गरिरहेको छ कि हामीले लक्षित समुदायको विनियोजित गर्ने महिलाको कुरा गर्ने बालबालिकाको कुराहरू वडामै पछाडि कुरा गरौँ न। हामी जस्तो टोल विकासबाट चाहिँ भेला राखेर आएको कुराहरू पनि कतिपयहरू छलफल गर्दै गर्दाखेरि पनि मनरी गाउँपालिकामा फेलर भइरहेको छ। त्यो ल त्यो वडैबाट जुन समुदायबाट गएको हुन्छ नि त्यो समुदायबाट रुजेको कुराहरू चाहिँ हामीले कार्यान्वयन गर्ने हो भने उसले रोजेको कुरो हो नि त त्यो कार्यान्वयन गर्दा हामी सही हुन्छ नि त। हामी खालि के अरे केन्द्रीकरण मात्रै बजेटहरूमा कार्यान्वयन गऱ्यौँ भने हामी लक्षित छौँमा पुगेका हुन्छ नि। त्यसले गर्दा एउटा योजना भिजन बनाएर चाहिँ हामीले बजेट पनि छुट्याउने कार्यविधि पनि बनाउने कार्यविधि पनि बनाउने फिल्डमै गएर काम गर्ने भयो भने चाहिँ हामीले यस्ता यस्ता कुराहरू चाहिँ अलिक न्यूनीकरण हुँदै जान्छ, तर ठप्प हुने हुने कुरो चाहिँ समयमा हुनसक्छ। र अहिलेको अवस्था सुरुवात हो, सुरुवात हुन्छ 5-4 पुग्यो भने सुरुवात भएको अवस्था छ। अब कहिले लागेको छ भोलि 10 लाग्छ 9 लाग्छ ठप्पै हुँदा चाहिँ कारण त्यही हो। यति भन्दै म आफ्नो विषय पनि चाहन्छु। धेरै धेरै धन्यवाद सरलाई। उहाँले चाहिँ हाम्रो मनहरी गाउँपालिकामा अन्य स्थानीय निकायको तुलनामा जनचेतनाको स्तरमा वृद्धि भएको छ, हाम्रो अभिभावक बालबालिका सम्पूर्ण व्यक्ति जो व्यक्ति हाम्रो मनहरी गाउँपालिकामा बसोबास गर्नुहुन्छ उहाँहरूको चाहिँ त्यो जुन चेतनाको लेभलमा वृद्धि भएको छ यहाँसम्म कि हामी सदरमुकाम भनौँ या बागमती प्रदेशकै राजधानी भएको ठाउँको व्यक्तिहरूलाई अभिभावकहरूलाई थाहा छैन भने मनहरी गाउँपालिकाको अभिभावक व्यक्तिहरूलाई थाहा छ। आर्थिक स्तरले गर्दाखेरि पनि यो बाल विवाह भइरहेछ भन्ने देखियो नि त, त्यसको लागि त गाउँपालिकाले नीति नियम ल्याएर आर्थिक रूपमा चाहिँ अभिभावकहरूलाई सक्षम बनाउनलाई रोजगार बनाउनको लागि त्यो स्तरमा पुर्याउनको लागि स्थानीय सरकारले पहल गर्नुपर्ने देखिन्छ। यो गर्यो भने चाहिँ राम्रो हुन्थ्यो होला। थप यो छुटिएको कुराहरू मलाई लागेको राखेको छु है, यहाँहरूले पनि मनन गर्नुहोला। र सबैलाई हतार भइसकेको छ, हामी कार्यक्रमको अन्त्यमा जाँदैछौँ र हामी आज एउटा प्रतिबद्धता गर्दैछौँ। हामी यहाँ फरक पुस्ताका व्यक्तिहरू जम्मा भएका छौँ, तर हामीले सबैको कुरा सुन्दाखेरि सबैको सोच के छ त भन्दा बाल विवाह अन्त्य हुनुपर्छ, एक्लैले चाहेर केही पनि हुँदैन, सबैजना मिलेर अगाडि बढ्नुपर्छ, बालबालिकाले आफ्नो ठाउँबाट पहल गर्नुपर्छ, युवाले आफ्नो ठाउँबाट
स्थानीय सरकारले आफ्नो ठाउँबाट अभिभावकले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी के हो भन्ने कुरा बुझेर सबैजनाले पहल गरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि हामी सबैले एउटा गोलो घेरामा उठ्छौँ, दुईवटा हात यसो गरी एकअर्काको हातमा यसरी राखेर हामी के प्रतिबद्धता गर्छौँ भन्दा स्थानीय सरकारले भन्नेछ, जनप्रतिनिधिज्यूहरू जो हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ हामी कुनै पनि हालतमा बाल विवाह हुन दिने छैनौँ, गराउने छैनौँ, गर्न दिँदैनौँ भन्छौँ होइन। अभिभावकले भन्नुहुन्छ हामी बाल विवाह गराउँदैनौँ र हामी बालबालिका युवा पुस्ता छौँ हामी भन्छौँ हामी बाल विवाह गर्दैनौँ है, हामी उठेर प्रतिबद्धता गरौँ है। एकदम जुझारुक साथ भनौँ, पहिला सुरु अभिभावकहरूले भन्नुहोस् हामी बाल विवाह गराउँदैनौँ, त्यसपछि बाल बालिका तथा युवाहरूले भन्नुहोस् हामी बाल विवाह गर्दैनौँ, त्यसपछि जनप्रतिनिधि तथा स्थानीय सरकारले भन्नुहोस् हामी बाल विवाह गर्न दिँदैनौँ, र अन्त्यमा हामी सबैजनाले भनौँ हामी बाल विवाह हुन दिँदैनौँ, हामी